प्रदेश लोक सेवा आयोग गंडकी प्रदेश लोक सेवा आयोग ले निकाले को जुन सुके विज्ञापन को प्राविधिक तर्फ होस् अथवा अप्राविधिक तर्फ होस् साथै जुनसुकै सेवा समूह को त्यसको अनलाइन बाट फर्म अपने मोबाइल बाट कसरी भर्ने साथै त्यसको परीक्षा दत्तुरो अनलाइन बाट यी सेवा खल्तीको प्रयोग गरेर कसरी पे गर्ने अथवा बैंक बाट त्यसको भौचर जेनेरेट गरेर परीक्षा दत्तुरो कसरी बुझाउने समेत प्रोसेस सहित आजको यस भिडियोमा फुल प्रोसेस सहित लिएर आएको छौ। त्यसको लागि आउनुहोस् आजको यस भिडियो स्टार्ट गर्दछु। त्यति यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि प्रदेश लोकसभा आयोग गण्डकी प्रदेश लोकसभा आयोग अनलाइनबाट फर्म भर्नको लागि म आफ्नो मोबाइल डिस्प्लेमा आइसकेको छु र आइसकेपछि सर्वप्रथम आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गर्छु। त्यसै तपाईँहरू यदि ल्यापटप अथवा कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यसमा गण्डकी प्रदेश लोकसेवा आयोग लेखेर सर्च गर्नुहोला अथवा तपाईँहरूले चाहेअनुसार त्यसमा गण्डकी प्रदेश लोकसेवा आयोग लेखेर सर्च गर्दा हुन्छ अथवा चाहेअनुसार ppsc.gandaki.gov.np लेखेर सर्च गर्दा नि हुन्छ र सर्च गर्नुहोला। र सर्च गरिसकेपछि यहाँनिर प्रदेश लोकसेवा आयोग लेखेर यो फर्स्टमा जुन आएको वेबसाइट छ नि यो वेबसाइटलाई अब सबैजनालाई ओपन गर्नुहोला। म नि यो वेबसाइट जुन रहेको छ यो वेबसाइटलाई प्रदेश लोकसेवा आयोगको गण्डकीको जुन वेबसाइट रहेको छ यो वेबसाइटलाई ओपन गर्छु र यो वेबसाइटलाई ओपन गर्छौँ। वेबसाइट यसरी यस्तो गरेर ओपन हुन्छ जसमा यो नोटिसलाई पहिला काट्नु होला र काटिसकेपछि यहाँनिर तपाईँहरू मोबाइल डिभाइसबाट यदि गर्दै हुन्छ भने यहाँनिर यो तिनवटा डट रहेको छ नि तिनवटा डट यो तिनवटा डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर डेस्कटप साइडको अप्सन हेर्न सक्नुहुन्छ। यो तिनवटा डटमा क्लिक गर्दाखेरि यहाँनिर डेस्कटप साइडको अप्सन रहेको छ तलनिर। यसमा यो जुन डेस्कटप साइडको अप्सन रहेको छ नि यो डेस्कटप साइडमा टिक गर्नुहुन्छ भने तपाईँहरूको मोबाइलबाट नि गर्दै हुन्छ भने फुल क्लियर हेराउनेछ है। त्यति तपाईँहरू ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरले ओपन गरेर सेम यस्तै फर्मेटमा तपाईँहरूको नि हेराएको होला। अब यहाँबाट तपाईँहरूले चाहेअनुसार यो ल्याङ्ग्वेज जुन छ नि इङ्ग्लिस नेपालीले जुनसुकैमा गर्दा नि कुनै फरक पर्दैन है। चाहेअनुसार नेपालीमा नै गर्न सक्नुहुन्छ अथवा चाहेअनुसार इङ्ग्लिसमा नै गर्न सक्नुहुन्छ। म्याक्सिममको खोल्दाखेरि यसरी गरेर अनलाइन एप्लिकेसन भयो यसरी गरेर नेपालीमा लेखेर आउनेछ है। प्रदेश लोकसेवा यो गणकी प्रदेश यो इङ्ग्लिस नेपाली जेसुकै भएन कुनै फरक पर्दैन यसले है। हामीले यहाँबाट अब के गर्छौँ भने इङ्ग्लिसमै गरेर गरिदिइरहेछौँ। तपाईँहरूको नेपालीमा छ भने इङ्ग्लिसमा गर्नुपर्छ भने त्यस्तो कुनै निसेसरी छैन है। नेपालीमा अथवा इङ्ग्लिसमा जस्तो सुकैमा गरेन कुनै फरक पर्दैन। र यसरी गरेर तपाईँहरूको लोकसभा यो गण्डकी प्रदेश लोकसभा योको वेबसाइट ओपन हुनेछ जसमध्ये यहाँनिर अनलाइन एप्लिकेसनको जुन अप्सन रहेको छ नेपालीमा नि अनलाइन एप्लिकेसन नै लेखेको छ है। यो अनलाइन एप्लिकेसनको जुन अप्सन रहेको छ यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला र अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि यसरी गरेर यो ओपन हुनेछ यो वेबसाइट। यो वेबसाइट यस्तो गरेर ओपन हुनेछ जसमा यहाँनिर अनलाइन आवेदन फारमको अप्सन लेखेको हेर्न सक्नुहुन्छ र दक्ष विशेषज्ञ फारम यहाँबाट यो विशेषज्ञ फारमको लागि यो दक्ष विशेषज्ञ फारममा क्लिक गर्न सक्नुहुन्छ। हामीलाई अहिले अनलाइन फारम भर्नु छ है। त्यसको लागि के गर्छु भने यो अनलाइन आवेदन फारम जुन लेखेको छ यो अनलाइन आवेदन फारममा क्लिक गर्नुहोला र अनलाइन आवेदन फारममा क्लिक गरिसकेपछि यसरी गरेर यो वेबसाइट फेरि ओपन हुनेछ जसमा यहाँनिर अलिकति टाइम लिँदैछ यो एकछिनमै ओपन हुन्छ यसमा कुनै खासै टाइम लाग्दैन है। र यो गण्डकी प्रदेश लोकसेवा आयोगको वेबसाइट यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर तपाईँहरूलाई के गर्न भनेको हुन्छ भने आफ्नो युजर नेम र पासवर्ड दिन भनेको हुन्छ। अनि अब हामी नयाँको लागि के गर्नुपर्ने हुन्छ भने यदि तपाईँहरूको यहाँनिर नेपालीमा छ भने नेपालीमा गर्दाखेरि यस्तो गरेर राखेको होला है। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश लेखेर भनेर देखाएको होला यहाँनिर दर्ता गर्नुहोस् अप्सन राखेको होला। यदि तपाईँहरूले पहिला लोकसेवा आयोगको फर्म भर्नुभएको छ तर तापनि यदि गण्डकी प्रदेश लोकसेवा आयोगको फर्म भर्नुभएको छ भने छैन भने त्यसको लागि सर्वप्रथम हामीले दर्ता गर्नुपर्ने हुन्छ भन्नाले रजिस्टर गर्नुपर्ने हुन्छ इङ्ग्लिसमा गर्दै हुन्छ भने। र यदि तपाईँले पहिला गण्डकी प्रदेश लोकसेवा आयोगको फर्म भरिसक्नु भएको छ भने कसरी गर्नुपर्ने हुन्छ त्यो म एकछिन पछि हेराउनेछु भिडियोमै। यदि तपाईँले यदि नयाँ हुन्छ भने कसरी गर्नुहोला त्यो पहिला हेराउँदैछु है। नयाँ भएकाहरूलाई के गर्नुपर्ने हुन्छ सर्वप्रथम यो दर्ता गर्नुपर्ने हुन्छ दर्तामा क्लिक गर्नुहोला अथवा इङ्ग्लिसबाट गर्दै हुन्छ भने यो रजिस्टर जुन लेखेको छ रजिस्टरमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर तपाईँले फर्स्ट नेम पहिलो नाम मिडल नेम र लास्ट नेम लेख्न भनेको छ नेपालीमा अथवा इङ्ग्लिसमा जस्तो चुकीमा माथिनिर लेखेको भए नि कुनै फरक पर्दैन तर तपाईँहरूले फर्स्ट नेम इङ्ग्लिसमै यसमा दिनुहोला। त्यति तपाईँको मिडल नेम जे छ भने दिनुहोला इङ्ग्लिसमै छैन भने नदिनुहोला अनि लास्ट नेम यसमा दिनुहोला आफ्नो। त्यसपछि यो युजर नेम दिनु भनेको छ यो युजर नेममा के गर्नुहोला भने तपाईँले आफ्नो युजर नेम एउटा यस्तो कुनै दिनुहोला जस्तो कसैले युज नगरेको होस् है। यदि युजर नेम तपाईँले पुरै स्मल लेटरमा दिनुहोला र युजर नेम दिँदाखेरि यस्तो कुनै दिनुहोला जुन कसैले युज नगरेको होस्। यदि युजर नेम दिने बेलामा तपाईँले अरूले युज गरेको युजर नेम दिनुहुन्छ भने के हुन्छ भने त्यसमा तपाईँले युजर नेम अलरेडी एक्जिट भनेर हेराउनेछ। त्यो कसरी दिने म एकछिनपछि हेराउँदैछु युजर नेम है। त्यसपछि यहाँनिर डेट अफ बर्थ दिन भनेको छ यो डेट अफ बर्थ तपाईँहरूले नर्मली यहाँनिर क्यालेन्डर रहेको छ यो क्यालेन्डरबाट
क्लिक गरेर अनि या तपाईले आफ्नो डेट अफ बर्थ यहाँबाट यो क्यालेन्डरबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईको जुन इयर रहेको छ त्यो इयर, जति इयरमा तपाईको डेट अफ बर्थ रहेको छ त्यो इयर सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट, साथै जुन मन्थमा रहेको छ त्यो मन्थ यहाँबाट यसरी गरेर सिलेक्ट गर्नुलाई, र कति गते भएको छ त्यो सबै सिलेक्ट गर्न सक्नुहुन्छ है। र त्यसपछि यहाँनिर जेन्डर सिलेक्ट गर्नको लागि भनेको हुन्छ, त्यो जेन्डर सबैजनाले आफ्नो यहाँबाट मेल फिमेल जे हुन्छ त्यो सिलेक्ट गर्नुलाई, यसमा आफ्नो इमेल एड्रेस दिनु होला। यो इमेल एड्रेस तपाईँसँग सधैँ तपाईँको अहिले मोबाइलमा लगइन भएको हुनुपर्छ, साथै यसमा आफ्नो मोबाइल नम्बर सबैजनाले दिनु होला। र यदि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएछ भने राष्ट्रिय परिचय पत्र नम्बर यसमा दिनु होला, नेसनल आइडी नम्बरमा, साथै यसमा आफ्नो सिटिजनसिप नम्बर नागरिकता नम्बर नि दिनु होला। र त्यसपछि यहाँनिर तपाईँको के रहेको छ भने सिटिजनसिप इस्यु डेट, तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो जिल्ला भएको जिल्लाको नाम यहाँबाट सिलेक्ट गर्नुलाई, यहाँनिर धेरै अप्सनहरू रहेको छ। साथै यहाँनिर अब तपाईँले लास्टमा सिटिजनसिप इस्यु डेट रहेको छ, तपाईँको नागरिकताको जारी मिति कहिले रहेको छ त्यो पनि यहाँनिर भएको क्यालेन्डरबाट सिलेक्ट गर्नु होला। साथै यहाँनिर सिटिजनसिप इस्यु डेट एडीमा रहेको छ, यो आफै आउनेछ। अब यो सबै कुराहरूमा एकैचोटि भरेर अनि तपाईँहरूलाई हेराउँछु। र अब मैले यसमा आफ्नो सबै डिटेलहरू भरिसकेको छु, र यो युजर नेम कसरी लेख्नु होला भने अब म त्यो हेराउँछु। जस्तै युजर नेममा तपाईँले यस्तो दिनु होला जुन कसैले युज नगरेको होस् है, र युजर नेम दिँदाखेरि यसमा यदि लेटरहरू मात्र दिँदाखेरि एक्सेप्ट गरेन भने त्यसमा लेटरको साथमा नम्बरहरू पनि यसरी गरेर दिएर अनि दिनु होला अनि एक्सेप्ट गर्छ है। र युजर नेम दिइसकेपछि यो बाँकी तलनिर रहेको आफ्नो डिटेलहरू पनि भर्नु होला, र भरिसकेपछि यहाँनिर सबभन्दा तलनिर जब स्क्रोल गर्नुहुन्छ अनि यहाँनिर सबमिटको अप्सन रहेको छ, यो सबमिटमा क्लिक गर्नु होला। जब तपाईँहरू यो सबमिटमा क्लिक गर्नुहुन्छ अनि यसरी गरेर अपडेट भएर आउनुहुन्छ यो रजिस्ट्रेसन हेज बिन सक्सेसफुली भनेर, अब यहाँबाट के गर्नु होला भने तपाईँले आफ्नो जुन इमेल एड्रेस रजिस्टर गर्नुभयो भने त्यो इमेल एड्रेसमा एउटा मेसेज नि पठाउँछ। यदि त्यो इमेल एड्रेसमा मेसेज आएन भने तपाईँले नर्मली के गर्न सक्नुहुन्छ, यहाँनिर डिड नट रिसिभ द इमेलको जुन अप्सन छ नि त्यो डिड नट रिसिभ द इमेलमा क्लिक गर्नुहुन्छ, अनि तपाईँले युजर नेम रजिस्टर गर्ने बेलामा भर्खर जुन युजर नेम दिनुभयो त्यो युजर नेम यसमा दिनुहोला, र साथै पासपोर्ट इमेल एड्रेस जुन दिनुभयो रजिस्टर गर्ने बेलामा त्यो इमेल एड्रेस यसमा दिनुहोला, र मोबाइल नम्बर जुन दिनुभयो भर्खर रजिस्टर गर्दाखेरि त्यो मोबाइल नम्बर यसमा दिनुहोला, र दिइसकेपछि यसमा सबमिटमा क्लिक गर्नुहोला। र सबमिटमा क्लिक गर्दाखेरि यदि जसको इमेलमा मेसेज आएन उहाँहरूको लागि मात्र यो अप्सन गर्नुपर्ने हुन्छ है। यदि तपाईँको इमेलमा मेसेज आएको छ भने कसरी गर्नु होला त्यो म हेराउँदैछु है। एकछिन जति वेट गर्नुलाई, यदि इमेलमा मेसेज आएन भने डिड नट रिसिभ द इमेलमा क्लिक गर्नुलाई, यसमा आफ्नो युजर नेम जुन इमेल एड्रेस दिनुभएको थियो त्यो इमेल एड्रेस र मोबाइल नम्बर दिनुहोला। युजर नेममा रजिस्टर गर्ने बेलामा जुन युजर नेम दिनुभएको थियो त्यो दिनुहोला, र दिइसकेपछि यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्दाखेरि तपाईँले पासपोर्ट क्रिएट गर्नको लागि आउँछ, त्यसमा आफूले एउटा कुनै पासपोर्ट क्रिएट गर्नुहोला। अब त्यो पासपोर्ट कस्तो क्रिएट गर्नुहोला त्यो म हेराउँदैछु है। जस्तै मैले यहाँबाट रजिस्टर गर्दाखेरि मेरो इमेलमा मेसेज आइसकेको छ भने म इमेलकै मेसेजबाट गर्छु है। यदि तपाईँको इमेलमा मेसेज आएको छ भने कसरी गर्नुहोला, जस्तै मेरो इमेलमा जुन मेसेज आएको छ त्यो मेसेजलाई पहिला म ओपन गर्छु, र इमेलमा आएको मेसेजलाई जब ओपन गर्नुहुन्छ भने यसरी गरेर तपाईँको इमेलमा आएको मेसेज होला प्रदेश लोक सहयोग गण्डकी प्रदेश लोक सहयोगबाट भनेर, जसमा तपाईँले आफ्नो युजर नेम जुन दिनुभएको थियो त्यो युजर नेम नि आएको हुन्छ र पासपोर्ट नि मेसेजमा आएको हुन्छ। अब त्यो पासपोर्टलाई म के गर्छु भने कपी गर्छु। तपाईँले नि यदि तपाईँको इमेलमा पासपोर्ट आएको छ भने त्यो पासपोर्टलाई के गर्नु होला भने कपी गर्नु होला। म आफ्नो पासपोर्टलाई पहिला कपी गर्छु, र कपी गरिसकेपछि अब के गर्नु होला भने यहाँबाट तपाईँले नर्मली यहाँनिर योर एकाउन्ट हेज बिन सक्सेसफुली क्रिएटेड क्लिक हियर टु लगइन लेखेको छ नि, यो क्लिक हियरमा क्लिक गर्नु होला। क्लिक हेयरमा क्लिक गरिसकेपछि फेरि त्यस्तै गरेर ओपन हुनेछ, जसमा यहाँनिर तपाईँले के गर्नु भनेको छ भने प्रयोगकर्ता नेम र पासपोर्ट लेख्न भनेको छ। तर यो प्रयोगकर्ता नेममा के गर्नु होला, तपाईँले आफ्नो जुन युजर नेम क्रिएट गर्नुभएको थियो नि रजिस्टर गर्ने बेलामा त्यो युजर नेम दिनु होला, र पासपोर्टमा जुन तपाईँको मेसेजमा पासपोर्टमा जुन मेसेजमा तपाईँको पासपोर्ट आएको छ इमेलमा त्यो पासपोर्टमा दिएर अनि बुझाउनुहोस्मा क्लिक गर्नु होला। र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको यो ओपन हुनेछ, जसमा यहाँनिर हेर्न सक्नुहुन्छ पुरानो पासपोर्ट राख्नको लागि र नयाँ पासपोर्ट राख्नको लागि र पुनः नयाँ पासपोर्ट राख्नको लागि आएको छ है। यो पुरानो पासपोर्टमा के गर्नु होला, तपाईँको मेसेजमा जुन पासपोर्ट आएको थियो नि त्यो पासपोर्ट यसमा दिनुहोला। र यो नयाँ पासपोर्टमा अब कसरी क्रिएट गर्नु होला भने, यदि तपाईँकोले त्यहाँबाट डिड नट रिसिभ द इमेलमा क्लिक गरेर जतिजनाको इमेलमा मेसेज आएको थिएन भने उनीहरूले पनि पासपोर्ट सेम क्रिएट गर्नुलाई, जस्तै अब यहाँबाट हेराउँदैछु। उनीहरूमा के हुन्छ भने यो पुरानो पासपोर्टको अप्सन हेराउँदिन, एकैचोटि नयाँ पासपोर्ट र नयाँ पासपोर्ट पुनःको अप्सन हेराएको होला है। अब यो पासपोर्ट क्रिएट गर्नको बेलामा के गर्नु होला भने कुनै एउटा क्यापिटल लेटर, कुनै एउटा स्मल लेटर र सिम्बल तथा नम्बरहरूको पासपोर्ट दिनु होला, र एटलिस्ट 8 डिजिटको हुनु पऱ्यो यो सबै पासपोर्टहरू दिँदाखेरि। के गर्नु होला भने कुनै एउटा क्यापिटल लेटर, स्मल लेटर र यहाँबाट सिम्बल तथा नम्बरहरूको पासपोर्ट दिनु होला।
यस्तो पासपोर्टहरू मात्र अहिले एक्सेप्ट भइरहेको छ। र यस्तो पासपोर्टहरू दिनुहोला र दिइसकेपछि अब यहाँनिरबाट के गर्नुहोला भने यो बुझाउनुहोस्मा क्लिक गर्नुहोला र बुझाउनुहोस्मा क्लिक गर्नुहोला र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको फेरि लगइनमै ओपन हुनेछ। मैले अब यहाँबाट हेर आइसकेको छु है, जतिजनाको आएन भने इमेलमा मेसेज भने यो इमेल पाउनु भएनको अप्सनमा अथवा डिड नट रिसिभ द इमेल इङ्ग्लिसमा गरिदिनुहुन्छ भने आउँछ। यो प्रयोगकर्ता नेममा आफ्नो युजर नेम दिनुभएको थियो, त्यो इमेल एड्रेस र मोबाइल नम्बर दिएर के गर्नुहोला भने बुझाउनुहोस्मा क्लिक गर्नुहुन्छ भने तपाईँको पासवर्ड क्रिएट गर्नको लागि आउँछ। पासवर्ड कसरी क्रिएट गर्नुहोला भने जसरी मैले इमेलमा मेसेज आएको थियो र क्रिएट गरेँ त्यस्तै पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ र क्रिएट गर्नुहोला। अब यहाँबाट के गर्नुहोला भने यो युजर नेममा अथवा इमेलमा के गर्नुहोला भने तपाईँले आफ्नो युजर नेम जुन रजिस्टर गर्ने बेलामा दिनुभएको थियो त्यो युजर नेम प्रयोगकर्ता नेममा दिनुहोला। र यसमा पासपोर्टमा के गर्नुहोला भने तपाईँले अब भर्खर जुन नयाँ पासवर्ड आफूले क्रिएट गर्नुभयो त्यो पासवर्ड दिनुपर्ने हुन्छ सबैलाई। इमेलमा मेसेज आयो थियो तापनि अथवा आयो थिएन तापनि आफूले जुन पासवर्ड क्रिएट गर्नुभयो त्यो पासवर्ड दिनुहोला यसमा। र दिइसकेपछि यहाँनिर बुझाउनुहोस् अथवा सब्मिटको अप्सन हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा गर्दै हुन्छ भने त्यसमा क्लिक गर्नुहोला र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको प्रोफाइल ओपन हुनेछ। अब यहाँबाट हामीले के भयो भने हाम्रो प्रोफाइल क्रिएट भइसक्यो। अब हामीले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भने आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ, जसमा यहाँनिर अहिले जति पनि विज्ञापनहरू भएको छ त्यो सबै विज्ञापनहरू हेर्न सक्नुहुन्छ। र हामीले अब सर्वप्रथम विज्ञापन हेर्नुभन्दा पहिला हामीले आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर प्रोफाइलमा जानुहोस् अप्सन हेर्न सक्नुहुन्छ अथवा इङ्ग्लिसमा नि चेन्ज गर्नुहुन्छ भने इङ्ग्लिसमा चेन्ज गर्नको लागि यहाँनिर इङ्ग्लिसको अप्सन हेरिरहेको छ त्यसमा क्लिक गर्दा हुन्छ। यहाँनिरबाट गो टु प्रोफाइलमा क्लिक गर्दा नि हुन्छ, तर हामी त्यहाँबाट नगएर यहाँनिर यो तिनवटा जुन लाइन छ नि सानो सानो त्यो तिनवटा लाइनमा क्लिक गर्छौँ। र क्लिक गरिसकेपछि यहाँनिर माई प्रोफाइलको अप्सन हेर्न सक्नुहुन्छ। यहाँनिर साइडमा यो माई प्रोफाइलको जुन अप्सन छ नि यो माई प्रोफाइलमा क्लिक गर्नुहोला। र माई प्रोफाइलमा क्लिक गर्दाखेरि यस्तै गरेर ओपन हुन्छ सबैको, तपाईँहरू ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ तापनि मोबाइल डिभाइसबाट गर्दै हुन्छ तापनि। र यस्तो गरेर ओपन भइसकेपछि त्यसमा तपाईँले रजिस्टर गर्ने बेलामा जुन आफ्नो युजर नेम फर्स्ट नेम मिडल नेम र लास्ट नेम दिनुभएको थियो त्यो आइक्यू होला। अब यहाँबाट के गर्नुपर्ने हुन्छ भने यो फर्स्ट नेममा तपाईँले आफ्नो नेपालीमा जुन नाम आफ्नो फर्स्ट नेममा के गर्नुहोला, इङ्ग्लिसमा भर्खर जुन फर्स्ट नेम दिनुभयो त्यसलाई यसमा नेपालीमा लेख्नुपर्ने हुन्छ। फेरि मिडल नेम छ भने मिडल नेमलाई नेपालीमा दिनुहोला, त्यति लास्ट नेमलाई नै अब यसमा नेपालीमा लेख्नुहोला। र तपाईँको डेट अफ बर्थ आएकै हुन्छ त्यो लेख्नु पर्दैन, त्यो पहिलादेखि आएको हुन्छ। त्यसपछि यहाँनिर फादर्स नेम भनेको छ, तपाईँको बुवाको नाम यसमा अब नेपालीमै दिनुपर्ने हुन्छ, साथै मिडल नेम पनि नेपालीमै दिनुपर्ने हुन्छ, लास्ट नेम पनि नेपालीमै दिनुहोला। त्यति यहाँनिर मदर्स नेम रहेको छ, यो पनि नेपालीमै दिनुपर्ने हुन्छ। फर्स्ट नेम छ भने दिनुहोला आमाको, त्यतै मिडल नेम छ भने दिनुहोला, छैन भने एकचोटि लास्ट नेम यसमा नेपालीमै दिनुहोला। त्यसपछि तलनिर ग्रेन्ड फादर्स नेम रहेको छ, यसमा हजुरबुवाको नाम के गर्नुहोला भने ग्रेन्ड फादर नेम फर्स्ट नेम दिनुहोला, नेपालीमा मिडल नेम छ भने दिनुहोला हजुरबुवाको नाम मिडल नेम, यदि छैन भने यसमा लास्ट नेम एकैचोटि दिनुहोला। त्यसपछि यहाँनिर लास्ट नेमनिर के रहेको छ भने हस्बेन्ड अथवा वाइफ नेम इन नेपालीमा रहेको छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिड हुनुहुन्छ भने आफ्नो यसमा हस्बेन्ड हुन्छ भने वाइफको, वाइफ हुन्छ भने हस्बेन्डको यसमा फर्स्ट नेम मिडल नेम छ भने दिनुहोला, छैन भने एकचोटि लास्ट नेम दिनुहोला नेपालीमै दिनुहोला। हस्बेन्ड हुनुहुन्छ भने वाइफको, वाइफ हुन्छ भने हस्बेन्डको दिनुहोला। र यति सबै कुराहरू भर्नुहोला, म अब एकैचोटि यो सबै कुराहरू भरेर रहन्छु। अब मैले यसमा सबै डिटेलहरू आफ्नो भरिसकेको छु। र तपाईँ यदि म्यारिड हुनुहुन्छ भने मात्र यो हस्बेन्ड वाइफवाला अप्सनहरूमा भर्नुपर्ने हुन्छ, यदि म्यारिड हुनु नभने यसमा दिनै परेन केही। र यो सबै कुराहरू भर्नुहोला र भरिसकेपछि यहाँनिर तलनिर के हेर्न सक्नुहुन्छ भने नेक्स्टको अप्सन दिएको छ। यो नेक्स्टको जुन अप्सन छ नि यो नेक्स्टमा अब हामी क्लिक गर्छौँ र नेक्स्टमा क्लिक गर्नुहोला सबैजनाले। र नेक्स्टमा क्लिक गरिसकेपछि यसरी गरेर पर्सनल डिटेल डाटा एज पनि सक्सेसफुली अपडेटेड भनेर हेराउनेछ यहाँ तलनिर। र हेराइसकेपछि यसरी गरेर अब तपाईँको सेकेन्ड फेजमा जानुहुनेछ, यहाँनिर तपाईँको आफ्नो एक्स्ट्रा डिटेलहरू भर्न भनेको छ। यहाँनिर तपाईँले आफ्नो कास्ट सेलेक्ट गर्नुपर्ने हुन्छ सर्वप्रथम। यो कास्टमा के गर्नुहोला भने तपाईँ जुन जाति हुन्छ त्यो यहाँनिर अप्सनबाटै सेलेक्ट गर्नको लागि दिएको छ। तपाईँको अप्सनमा तपाईँको जातिको नाम दिएको छ भने ठिकै छ, यदि छैन भने यहाँनिर तपाईँले अन्यको अप्सन हेर्न सक्नुहुन्छ। यो अप्सनहरूमा अन्य सेलेक्ट गर्न सक्नुहुन्छ र अन्य सेलेक्ट गर्दाखेरि यहाँनिर एउटा अप्सन हेराउन सके भने इफ एनी अदर मिन्स, यदि तपाईँले अन्य कुनै जात हुनुहुन्छ भने कुन जात हुन्छ त्यो जात यसमा आफूले यहाँनिर किबोर्डबाट तपाईँले टाइप गर्न सक्नुहुन्छ। नर्मली मैले यतिकै यो टाइप गरिदिएछु, कुनै जातिको नाम होइन अहिले है। त्यसपछि यहाँनिर रिलिजियस तपाईँको सेलेक्ट गर्न भनेको छ, यो रिलिजियसमा के गर्नुहोला भने तपाईँले आफ्नो कुन धर्म मान्दै हुन्छ त्यो धर्म सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको म्यारिड रिलेटेड छ, यदि तपाईँ म्यारिड हुन्छ भने म्यारिड, अनम्यारिड हुन्छ भने अनम्यारिड सेलेक्ट गर्नुहोला। यहाँबाट तपाईँ जस्तो हुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको इम्प्लोय स्टेटस रहेको छ, इम्प्लोय स्टेटसमा यदि तपाईँ बडुवाको लागि गर्दै हुन्छ भने यहाँबाट के गर्नुहोला भने अब कस्तो इम्प्लोइड स्टेटसमा हुन्छ त्यो सेलेक्ट गर्नुहोला। गभर्मेन्ट सर्भिसबाट हुन्छ भने गभर्मेन्ट सर्भिस सेलेक्ट गर्न सक्नुहुन्छ, बडुवाको लागि हुन्छ भने। यदि तपाईँ
यतिकै होइन एक्सपिरियन्स चाहिने पदको लागि हुन्छ भने नन गभर्मेन्ट सर्भिसेसबाट अथवा सेल्फ इम्प्लोइड हुनुहुन्छ भने सेल्फ इम्प्लोइड, त्यतै यदि तपाईँ अनइम्प्लोइड हुन्छ तपाईँसँग कुनै किसिमको रोजगारी छैन भने अनइम्प्लोइड सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर मदर टङ रहेको छ, तपाईँको मुख्य भाषा कुन रहेको छ, आफ्नो मुख्य भाषा यहाँबाट सेलेक्ट गर्नुहोला। यदि तपाईँको मुख्य भाषा यसमा दिएको छैन भने नर्मली तपाईँले यहाँबाट अन्य सेलेक्ट गर्नुहोला, र अन्य सेलेक्ट गरिसकेपछि यहाँनिर मदर टङ इफ एनी अदर यसमा फेरि तपाईँले आफ्नो मुख्य भाषा कुन रहेको छ त्यो भाषा आफ्नो दिन सक्नुहुन्छ। हामी यहाँबाट अहिले भोजपुरी गरिदिन्छु यतिकै है। त्यसपछि यहाँनिर आर यु फिजिकली डिसेबल्ड भनेको छ, यदि तपाईँसँग कुनै किसिमको फिजिकली अपाङ्गता छ भने यस गर्नुहोला, छैन भने नो गरिदिनुहोला। त्यसपछि यहाँनिर तपाईँको फादर्स एजुकेसन क्वालिफिकेसन रहेको छ, तपाईँको बुवाको क्वालिफिकेसन कति रहेको छ होइन त्यो यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको बुवा पढे लेखेको छ भने एजुकेटेड गर्नुहोला, यदि यदि पढे लेखेको छैन भने अनएजुकेटेड गर्नुहोला। यदि तपाईँहरूको बुवा पढे लेखेको छ भने यहाँबाट एजुकेटेड गर्नुहुन्छ भने एजुकेटेड गर्दाखेरि यहाँनिर फादर्स एजुकेसन लेभल रहेको छ, अब तपाईँको बुवाले कतिसम्म पढेको छैन, प्राइमरी लेभल, सेकेन्डरी लेभल, हाई स्कुल लेभल अथवा हाई एजुकेसन कतिसम्म पढेको छ त्यो यहाँबाट सेलेक्ट गर्ने आउँछ अप्सन, त्यो यहाँबाट सेलेक्ट गर्नुहोला। अब कति एजुकेसन छ त्यो अनुसार सेम त्यस्तै गरेर यहाँनिर मदर्सको क्वालिफिकेसन रहेको छ, सेम त्यति गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। अनएजुकेटेड सेलेक्ट गर्नुभयो भने कुनै कुरै भएन, यदि एजुकेटेड सेलेक्ट गर्नुभयो भने फेरि त्यस्तै गरेर यहाँनिर मदर्स एजुकेसन लेभल तपाईँको आमा कतिसम्म पढेछ, प्राइमरी लेभल, सेकेन्डरी लेभल, हाई सेकेन्डरी कति छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर फादर्स अकुपेसन, तपाईँको बुवाले के गर्दै हुन्छ त्यो यहाँनिर सेलेक्ट गर्नुहोला। यदि सर्भिस होल्डर, बिजनेस, लेबर, एग्रिकल्चर के हुन्छ अथवा अदर्स, यसमा अप्सनहरू माध्यममा हुनुहुन्न भने अदर्स गरेर अदर्समा के गर्नुहुन्छ भने त्यो यसमा दिन सक्नुहुन्छ। जस्तै ड्राइभर छ भने यसमा ड्राइभर नि लेख्न सक्नुहुन्छ। अब के गर्दै हुन्छ तपाईँको बुवा त्यो अनुसार आफ्नो यसमा दिनुहोला है। अनि त्यसपछि यहाँनिर मदर्सको पेसन रहेको छ, तपाईँको आमा के गर्नुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको जियोग्राफिकल एरिया रहेको छ, यो जियोग्राफिकल एरियामा के गर्नुपर्ने हुन्छ भने तपाईँको होइन पर्मानेन्ट एड्रेस यदि हिमाली क्षेत्रमा छ भने हिल, यदि पहाडी क्षेत्रमा छ भने माउन्टेन, यदि तराई क्षेत्रमा छ भने तराई यहाँबाट सेलेक्ट गर्नुहोला। र सिलेक्ट गरिसकेपछि तलनिर स्क्रोल गर्नुहोला। तलनिर स्क्रोल गर्दाखेरि यदि तपाईँले कुनै कोटामा अब फर्म भर्न चाहनुहुन्छ भने त्यो कोटाबाट, त्यो कोटाको लागि जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। अब त्यसको लागि के गर्नुहोला भने यो जुन इथनिक ग्रुप रहेको छ यो इथनिक ग्रुपमा क्लिक गर्नुहोला। र इथनिक ग्रुपमा क्लिक गर्दाखेरि यहाँनिर अब तपाईँ कुन कोटाको लागि फर्म भर्न चाहनुहुन्छ, जस्तै थालु, मुस्लिम, महिला, आदिवासी, जनजाति, मधेसी, जुनको लागि फर्म भर्न चाहनुहुन्छ त्यो कोटा यहाँबाट सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि त्यसको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएको प्रमाणपत्र यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि फोटोकै फर्मेटमा, जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोला, यो जुन ब्राउजर आएको छ ब्राउजरमा क्लिक गर्नुहोला। र ब्राउजरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो डिभाइसको फाइलहरू ओपन हुनेछ, र ओपन भइसकेपछि यहाँनिर अब तपाईँले आफ्नो कहाँनिर त्यो सेलेक्ट राख्नु भएको छ होइन, तपाईँले आफ्नो जुन प्रमाणित गराएको प्रमाणपत्र गराउनु भएको छ नि त्यो प्रमाणपत्र आफ्नो कहाँनिर राख्नु भएको छ यसमा फोटोको फर्मेटमा, त्यो फोटोकै फर्मेटमा यहाँनिर के गर्नुहोला भने सेलेक्ट गरेर आफ्नो अपलोड गर्नुहोला। मैले प्रमाणित गराएको प्रमाणपत्रको जब यहाँनिर सेलेक्ट गरेर अपलोड गर्नुहुन्छ त्यो एसएसडी गरेर यहाँनिर त्यो फाइलको नाम हेराउनेछ है। जस्तै त्यो फोटोमा जे नाम छ नि त्यो नाम हेराउनेछ। त्यसपछि यहाँनिर के गर्नुहोला भने यो जुन सेभको अप्सन छ यो सेभमा क्लिक गर्नुहोला। र सेभमा क्लिक गर्नुहोला। र सेभमा क्लिक गरिसकेपछि यसरी गरेर यहाँनिर तलनिर तपाईँले जुन अपलोड गर्नुभयो नि जुन डकुमेन्ट त्यो यहाँनिर, जस्तै मैले मधेसीको लागि गरेँ भने मधेसी यहाँनिर आएको छ इथनिक ग्रुपमा, साथै यहाँनिर त्यो डकुमेन्ट तपाईँको आउनेछ जुन अपलोड गर्नुभयो त्यो, र यो फोटोकै फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै यदि तपाईँले मधेसी बाहेक अर्को कुनै कुनैमा अब दलितमा नि गर्न चाहनुहुन्छ भने यहाँनिरबाट दलित नि सेलेक्ट गर्नुहोला। यदि तपाईँको मधेसी र दलित दुवैको एउटैमा प्रुफ गरेर दिएको छ प्रमाणपत्रमा भने फेरि अर्कोचोटिमा के गर्नुहोला भने ब्राउजरमा क्लिक गरेर सेम त्यस्तै जसरी मधेसीको अपलोड गर्नुभयो भने सेम त्यस्तै त्यो पनि डकुमेन्ट अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि यो सेभमा क्लिक गर्नुहुन्छ, अर्को नि त्यहाँनिर त्यही डकुमेन्ट अर्कोमा नि हेराउनेछ। यसरी गरेर तपाईँले दुईवटा डकुमेन्ट अथवा जतिवटा कोटामा तपाईँको पर्छ त्यो सबै कोटाहरूको डकुमेन्ट अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि तपाईँले माथिनिर यो भरेको आफ्नो सबैको डिटेलहरू छँदैछ। अब यसपछि हामी के गर्छौँ भने यहाँनिर यो तलनिर यो नेक्स्टको जुन अप्सन रहेको छ नि यो नेक्स्टको अप्सनमा क्लिक गर्छौँ। र हामी अब यो नेक्स्टको अप्सनमा क्लिक गर्छौँ र नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि यसरी गरेर यो ओपन हुन्छ एकछिनमा। र यो नेक्स्टमा क्लिक गरिसकेपछि यसरी गरेर एक्स्ट्रा डाटा डिटेल हेज बिन सक्सेसफुली भनेर आउनेछ। अब यहाँबाट तपाईँले आफ्नो कन्ट्याक्ट डिटेलहरू भर्नुपर्ने हुन्छ। यसमा के गर्नुहोला भने यो यसमा पर भिएन सेलेक्ट गर्नुहोला। तपाईँको आफ्नो पर्मानेन्ट एड्रेस कुन ठाउँमा रहेको छ त्यो आफ्नो त्यो के गर्नुहोला भने त्यो प्रोभिन्सको नाम सेलेक्ट गर्नुहोला। कुन प्रदेशमा तपाईँको घर रहेको छ त्यो प्रदेशको नाम यहाँबाट नर्मली तपाईँले सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर डिस्ट्रिक्ट
कुन जिल्लामा अब तपाईँको घर पर्छ त्यो प्रोभिन्सभित्र भएका सबै जिल्लाहरूको नाम हेरेर आउनुहोस्, आफ्नो डिस्ट्रिक्टको नाम सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर लोकल बडीको अप्सन आएको छ, यसमा तपाईँको कुन नगरपालिका गाउँपालिकामा आफ्नो घर पर्छ त्यो नगरपालिका गाउँपालिकाको नाम यसमा आफ्नो सिलेक्ट गर्नुहोला। तपाईँको जुन नगरपालिका गाउँपालिकामा घर पर्छ त्यो नगरपालिका गाउँपालिकाको नाम सेलेक्ट गर्नुहोला, किनकि त्यो जिल्लाभित्र भएका सबै नगरपालिका गाउँपालिकाहरू उपमहानगरपालिका छ त महानगरपालिकाहरूको नाम हेरिरहेको हुन्छ। अब त्यसपछि यहाँनिर वार्ड नम्बर भनेको छ, तपाईँको कति नम्बर वार्डमा आफ्नो घर आएको छ त्यो वार्ड नम्बर यसमा नर्मली तपाईँले दिनुहोला। र हामी के गर्छौँ भने अब यसमा आफ्नो वार्ड नम्बर दिन्छौँ, र दिइसकेपछि यहाँनिर तपाईँको मार्ग भनेको छ, यो मार्गमा केही नदिँदा नि हुन्छ। र अब यो टोल भनेको छ, यो टोलमा तपाईँको आफ्नो टोलको नाम जे रहेको छ त्यो टोलको नाम दिनुहोला, र आफ्नो टोलको नाम म यसमा दिइदिन्छु है। त्यस्तै तपाईँहरूको आफ्नो टोलको नाम के रहेको छ त्यो टोलको नाम दिनुहोला, र दिइसकेपछि यहाँनिर तपाईँको घर नम्बर लेख्नलाई भनेको हुन्छ। यो घर नम्बरमा तपाईँको नर्मली आफ्नो घर नम्बर याद छ भने दिनुहोला, छैन भने नदिनुहोला। त्यसपछि यहाँनिर फोन नम्बर भनेको छ, यो फोन नम्बरमा तपाईँसँग फोन नम्बर छ भने दिनुहोला, छैन भने यहाँनिर तपाईँको मोबाइल नम्बर पहिलादेखि आएकै हुन्छ। अब यहाँबाट के गर्नुलाई, यो इमेल एड्रेस तपाईँको पहिलादेखि आएको हुन्छ, यहाँबाट तलनिर स्क्रल गर्नुलाई, स्क्रल गर्दाखेरि यहाँनिर मेलिङ एड्रेस रहेको छ, यो मेलिङ एड्रेस तपाईँले चाहेअनुसार भर्न सक्नुहुन्छ। यसको लागि भर्दाखेरि के गर्नुहोला भने यसमा तपाईँले आफ्नो नगरपालिकाको नाम यसरी गरेर दिनुहोला, र दिइसकेपछि यहाँनिर यसरी गरेर म्युनिसिपालिटी छ भने म्युनिसिपालिटी, आफ्नो जे छ त्यो दिनुहोला, वार्ड नम्बर दिनुहोला। त्यसपछि यहाँनिर टोलको नाम गरेर यसरी गरेर यतिसम्म मात्र दिनुहोला, आफ्नो म्युनिसिपालिटीको नाम र टोल वार्ड नम्बर दिएर टोलको नाम दिनुहोला, र यसरी गरेर यी डिटेलहरू सबै आफ्नो भर्नुहोला, कन्ट्याक्ट डिटेलहरू। र भरिसकेपछि यहाँनिर अब यो जुन नेक्स्टको अप्सन रहेको छ नि तलनिर, यहाँनिर नेक्स्टको जुन अप्सन रहेको छ फेरि नेक्स्टमा हामी क्लिक गर्छौँ, र यो नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी गरेर कन्ट्याक्ट डिटेल डाटा हेज बिन सक्सेसफुली अपडेटेड बनेर आउनेछ, र यहाँनिर अब तपाईँहरू एजुकेसनको डिटेलमा पुग्नुहुन्छ। यहाँनिर सबैजनाले ध्यान दिएर सुन्नुहोला है, सबै कुराहरू मेन कुराहरू भनेको यति हुन्छ। यहाँनिर के गर्नुहोला भने यहाँनिर तपाईँले आफ्नो अब आफ्नो सबै डकुमेन्टहरू राम्रोसँग अपलोड गर्नुपर्ने हुन्छ, र डिटेलहरू पनि भर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोला, यो जुन एडको अप्सन छ नि यो एडमा क्लिक गर्नुहोला। अब एडमा क्लिक गर्दाखेरि होइन, तपाईँ कुन तहको लागि अप्लाई गर्दै हुन्छ र कुन सेवा समूहको लागि त्यो अनुसार यहाँनिर सेलेक्ट गर्नुहोला है। जस्तै तपाईँले चाहेअनुसार यहाँनिर आफ्नो पहिला एसएलसीको डिटेलहरू दिन सक्नुहुन्छ, त्यसपछि प्लस टूको, त्यसपछि ब्याचलरको, अथवा सिटिभिटीबाट हुन्छ भने सिटिभिटीको, आफ्नो पहिला टेन्थको, त्यसपछि सिटिभिटीको नि दिन सक्नुहुन्छ तपाईँले चाहेअनुसार। तर यदि यहाँबाट के गर्नुहोला भने, यदि जो जो टिएसएलसीबाट हुन्छ उनीहरूले मात्र आफ्नो एसएलसीको डिटेलहरू नि दिनुहोला, र टिएसएलसीको डिटेलहरू नि दिनुहोला। र जो जो प्लस टूबाट भर्दै हुन्छ भने डाइरेक्ट प्लस टूको डिटेलहरू मात्र दिँदा हुन्छ, यदि ब्याचलरबाट गर्दै हुन्छ भने ब्याचलरको मात्र डिटेलहरू भर्दा हुन्छ, त्यति मास्टरबाट गर्दै हुन्छ भने डाइरेक्ट मास्टरको डिटेलहरू मात्र भरेर अप्लाई गर्दा हुन्छ है। यो होइन, यहाँनिर पहिला टेन्थको, त्यसपछि प्लस टूको, त्यसपछि ब्याचलरको, त्यसपछि मास्टरको, यो सबै डिटेलहरू तपाईँले दिइराख्नु पर्दैन। तपाईँसँग सबभन्दा हाइएस्ट जुन एजुकेसन आएको छ त्यसको डिटेलहरू मात्र दिँदा यहाँनिर हुन्छ। अब त्यसको लागि हामी के गर्छौँ भने यो जुन एडको अप्सन आएको छ यो एडको अप्सनमा क्लिक गर्छौँ, र एडमा क्लिक गरिसकेपछि यहाँनिर कन्ट्री भनेको छ। अब तपाईँ जुन आफ्नो सर्टिफिकेटबाट अप्लाई गर्दै हुन्छ जुन लेभलको, त्यो कुन कन्ट्रीबाट तपाईँले आफ्नो पढेर आउनुभएको छ त्यो कन्ट्रीको नाम यहाँबाट सेलेक्ट गर्नुहोला। जुन कन्ट्रीबाट तपाईँले आफ्नो एजुकेसन प्राप्त गरेर आउनुभएको छ नि त्यो कन्ट्रीको नाम सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर बोर्ड नेम रहेको छ, यो बोर्ड नेममा के गर्नुहोला भने यहाँ तलनिर रहेको छ बोर्ड नेमहरू है। तपाईँहरूले यो बोर्ड नेममा के गर्नुहोला, तपाईँले कुन युनिभर्सिटीबाट पढ्नुभएको छ भने त्यो युनिभर्सिटीको नाम यहाँनिर दिनुहोला। यदि प्लस टूबाट हुन्छ भने नर्मली तपाईँले यहाँबाट के गर्नुहोला भने एचएचबी एनइबी सेलेक्ट गर्नुहोला है। त्यस्तै यदि तपाईँहरू सिटिभिटीबाट हुन्छ भने यहाँनिर तपाईँको बोर्डको नाम दिएको छ भने ठिकै छ, ब्याचलरबाट हुन्छ भने यहाँनिर नेपाली सबै बोर्डहरूको नाम दिएकै छ। यदि तपाईँले फरेन युनिभर्सिटीबाट पढेर आउनुभएको छ अथवा सिटिभिटीबाट हुन्छ भने अदर सेलेक्ट गर्नुहोला। र अदर सेलेक्ट गरिसकेपछि यहाँनिर के गर्नुपर्ने हुन्छ भने यहाँनिर इफ बोर्ड इफ एनी अदर्स मेन्सन रहेको छ नि, यसमा के गर्नुहोला, सिटिभिटीबाट भएकाहरूले सिटिभिटी लेखिदिनुहोला। नर्मली तपाईँको किबोर्डबाट यहाँनिर सिटिभिटी लेख्ने अप्सन दिन्छ है, तपाईँले यहाँनिर सिटिभिटी लेख्न सक्नुहुन्छ डिप्लोमाबाट भएकाहरूले अथवा सिटिभिटीबाट भएकाहरूले। यदि तपाईँ होइन फरेनबाट अर्को कुनै देशबाट पढेर आउनुभएको छ भने त्यो कुन युनिभर्सिटीबाट पढेर आउनुभएको छ त्यो युनिभर्सिटीको नाम दिनुपर्ने हुन्छ। यदि प्लस टूबाट हुन्छ भने यहाँबाट तपाईँलाई एनएबिएचएसबी सेलेक्ट गर्नुहोला। त्यस्तै यदि त्रिभुवन युनिभर्सिटी बचल लेभलबाट हुन्छ भने यहाँनिरबाट आफ्नो युनिभर्सिटीको नाम सेलेक्ट गर्न नै सक्नुहुन्छ। हामीले यतिकै एनएबिएचएसबी गरिदिरहेको छौँ। त्यस्तै यहाँनिरबाट अब तपाईँको लेभल सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँले कति लेभल त्यो युनिभर्सिटीबाट पढेर आउनुभएको छ, एसएलसी एसी अथवा ब्याचलर्स अथवा मास्टर अथवा एमफिल अथवा पिएचडी अथवा टिएसएलसी एमबिबिएस एमडी प्लस टू इन्टरमिडिएट एट क्लास पास एसएलसी जति पढेर आउनुभएको छ त्यो सेलेक्ट गर्नुहोला। एसीबाट भएकाहरूले एसी सेलेक्ट गर्नुहोला है।
एसईई बाट भएकाहरूले एसईई एसएलसी सेलेक्ट गर्नुलाई एसएलसी नसेलेक्ट गर्नुलाई, त्यतै आठ पास भएकाहरूले आठ पास सेलेक्ट गर्न सक्नुहुन्छ। आठ पासको लागि जति कार्यालय सहयोगको लागि फर्म खुलेको हुन्छ भने आठ पासहरूले भर्न मिल्छ नि, उनीहरूले आठ पास नै सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर इन्टरमिडिएट लेभल अहिले म सिलेक्ट गर्छु, यदि तपाईँहरू आठ पासकाहरूले फर्म भरिदिनुहुन्छ भने नर्मली यो बोर्ड नेम जुन छ नि, यो बोर्ड नेममा के गर्न सक्नुहुन्छ भने अदर्स गरेर अनि यहाँनिर जस्तै अदर्समा सिटिबिटी मिले लेख्न भन्ने थियो नि, त्यहाँनिर आठ पास अथवा एसएलसी पास लेख्न सक्नुहुन्छ अथवा एसी पास, एससी पासबाट भएकाहरूले एसी पास लेख्न सक्नुहुन्छ है। र त्यसपछि यहाँनिर के गर्छु भने यो फ्याकल्टी रहेको छ, फ्याकल्टीमा नर्मली तपाईँले यहाँबाट सेलेक्टको अप्सन आएको छ, यो सेलेक्टमा क्लिक गर्नुहोला। कुन फ्याकल्टीबाट आफ्नो ब्याचलर अथवा मास्टर अथवा जे गर्नुभयो नि त्यो कुन फ्याकल्टीबाट गर्नुभयो, तपाईँ यदि एट आठ क्लासबाट हुन्छ अथवा दस क्लासबाट हुन्छ भने नर्मली तपाईँले यहाँबाट अदर्स गर्न सक्नुहुन्छ। टिएसएलसीबाट भएकाहरूको लागि त टिएसएलसी छँदैछ नि त, अनि बाँकी अरूजनाले के गर्नुलाई अदर्स गर्न सक्नुहुन्छ यहाँनिर। त्यति होइन, अदर्स भए अब के, यदि तपाईँ होइन दस पास हुन्छ भने नर्मली यसमा टेन पास लेखिदिनुहोला, त्यति आठ पास हुन्छ भने आठ पास लेखिदिनुहोला। त्यति यहाँनिर यदि तपाईँको ब्याचलरबाट हुन्छ भने आफ्नो कुन फ्याकल्टीको मेडिकल साइन्सबाट अथवा नर्सिङबाट अथवा एजुकेसनबाट अथवा केबाट हुन्छ त्यो सेलेक्ट गर्नुलाई, यदि प्लस टूबाट नि हुन्छ भने म्यानेजमेन्ट फ्याकल्टी साइन्स फ्याकल्टी अथवा कुन फ्याकल्टीबाट हुन्छ त्यो आफ्नो सेलेक्ट गर्नुलाई। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँको अब पर्सेन्टेज जिपिएहरू डिटेलहरू भर्न दिनेको छ, यसमा पर्सेन्टेज अथवा जिपिए तपाईँले कति पर्सेन्ट अप्टेन गर्नुभयो त्यो आफ्नो फाइनल इक्जाममा त्यो दिनुहोला। त्यसपछि यहाँनिर डिभिजन ग्रेड भनेको छ, त्यो अब कति कुन डिभिजनमा पर्छ अथवा बी प्लस अथवा एटी ए अथवा ग्रेडमा नि नर्मल्ली तपाईँले यसमा आफ्नो ग्रेड दिन सक्नुहुन्छ कुन ग्रेडमा पर्छ, त्यही अथवा डिभिजनमा पर्दाखेरि फर्स्ट डिभिजन सेकेन्ड डिभिजन कुनमा पर्छ तपाईँले यसमा आफ्नो जिपी दिनुहोला, यसमा आफ्नो डिभिजन दिनुहोला अथवा ग्रेड नै दिनुहोला। त्यसपछि यहाँनिर तपाईँले मेजर सब्जेक्ट नर्मली आफ्नो जुन मेजर सब्जेक्ट कुनै एउटा दिन सक्नुहुन्छ, एसएलसीबाट भएकाहरूले म्याथमेटिक्स साइन्स अथवा कुनै एउटा सब्जेक्ट दिन सक्नुहुन्छ, त्यतै प्लस टूबाट भएकाहरूले नि प्लस टूमा आफ्नो कुनै एउटा मेजर सब्जेक्ट दिन सक्नुहुन्छ प्लस टूको, त्यतै डिप्लोमाबाट भएकाहरूले नि कुनै एउटा आफ्नो मेजर सब्जेक्टको दिन सक्नुहुन्छ, त्यतै ब्याचलरबाट भएकाहरूले आफ्नो मेजर सब्जेक्टको नाम यसमा कुनै एउटा दिनुहोला। र त्यसपछि यहाँनिर तर के रहेको छ, यो डिस्क्रिप्सन आएको छ, यो डिस्क्रिप्सनमा लेख तपाईँ यदि डिप्लोमाबाट भएकाहरूले यो डिप्लोमा पास लेख्न सक्नुहुन्छ, त्यतै ब्याचलरबाट भएकाहरूले तपाईँले ब्याचलर इन के गर्नुभएको छ अब त्यो आफ्नो अथवा ब्याचलर इन सिभिल इन्जिनियरिङ पास लेख्न सक्नुहुन्छ, त्यतै आठ क्लास पासहरूले एसई पास अथवा एसएलसी पास, त्यतै प्लस टूबाट भएकाहरूले प्लस टू नर्मली पास लेख्न सक्नुहुन्छ। यसमा अब तपाईँले आफ्नो जे पास आउट गर्नुभएको छ नि, जे पढ्नुभएको छ त्यो पास भनेर लेख्नुहोला। डिस्क्रिप्सनमा यति मात्र लेख्दा हुन्छ, र लेखिसकेपछि यहाँनिर तलनिर अब के रहेको छ भने तपाईँको एजुकेसन टाइप भर्न भनेको छ, यो एजुकेसन टाइपमा के गर्नुहोला भने यदि तपाईँले आफ्नो यो जुन डिटेलहरू यसमा भर्दै हुन्छ त्यो डिटेलहरू यदि तपाईँले गभर्मेन्ट कलेजबाट पढ्नुभएको छ भने गभर्मेन्ट कलेज, यदि प्राइभेटबाट पढ्नुभएको छ भने नन गभर्मेन्ट सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर पास डेट भनेको छ, यो पास डेटमा के गर्नुहोला भने तपाईँले नर्मली आफ्नो जुन ट्रान्सक्रिप्ट निकाल्नु भयो होला नि ग्रेड सिट, त्यसमा सबैमा इस्यु डेट दिएको हुन्छ है, यसमा सबैजनाले आफ्नो इस्यु डेट सेलेक्ट गर्नुलाई, यदि तपाईँको ट्रान्सक्रिप्टमा इस्यु डेट विक्रम प्रमाणमा दिएको छ भने बिएसमा सेलेक्ट गरेर यसबाट सेलेक्ट गर्नुलाई, यदि एडीमा दिएको छ भने एडीमा यसमा क्लिक गरेर यहाँनिरबाट तपाईँले एडीमै आफ्नो के गर्न सक्नुहुन्छ ट्रान्सक्रिप्टको इस्यु डेट सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँबाट के गर्छु भने म विक्रम प्रमाणमै सेलेक्ट गरेर गरिदिइरहेको छु, तपाईँहरूको एडीमा छ भने नर्मली तपाईँले यहाँबाट एडीमै गरेर गर्न सक्नुहुन्छ है। र आफ्नो पास आउट डेट यसमा पास पास्ट डेटमा के गर्नुहोला भने आफ्नो ट्रान्सक्रिप्टको इस्यु डेट दिइदिनुहोला। त्यसपछि यहाँनिर के गर्न भनेको छ भने यहाँनिर तपाईँको आफ्नो ट्रान्सक्रिप्ट मार्कसिट अपलोड गर्न भनेको छ र यसमा आफ्नो क्यारेक्टर सर्टिफिकेट, अब यहाँनिर के गर्नुहोला भने यसमा तपाईँले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला ग्रेड सिट र यसमा आफ्नो क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला। त्यसको लागि के गर्नुहोला भने र यहाँनिर इको ब्यालेन्ट रहेको छ, यो इको ब्यालेन्ट कसको लागि हुन्छ भने जो अरू कुनै कन्ट्रीबाट पढेर अहिले नेपालमा आउनुभएको छ भने उनीहरूलाई इको भ्यालेन्ट गराउनुपर्ने हुन्छ र यो त्यो इको भ्यालेन्ट गराएको प्रमाणपत्र अनि यसमा अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँनिर त्यो डकुमेन्टहरू आफ्नो कसरी अपलोड गर्ने भने यसमा आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नको लागि यो जुन ब्राउजरको अप्सन रहेको छ यो ब्राउजरमा क्लिक गर्नुहोला, र क्लिक गरिसकेपछि यहाँनिर तपाईँको फेरि डिभाइसको फाइलहरू ओपन हुनेछ। अब यहाँबाट तपाईँले आफ्नो ट्रान्सक्रिप्टको पिडिएफ बनाएर राख्नु भएको छ, त्यो पिडिएफ कहाँनिर छ त्यो पिडिएफ आफ्नो यहाँनिर सिलेक्ट गर्नुहोला आफ्नो ट्रान्सक्रिप्टको, र यहाँबाट डनमा क्लिक गर्नुलाई, ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने त्यो तपाईँको आफै हेराउनेछ तपाईँको फाइलहरूको नाम, मोबाइलबाट गर्दै हुन्छ भने मोबाइलको फाइलहरू ओपन हुन्छ नै, र यहाँनिर जुन पिडिएफ अपलोड गर्दै हुन्छ नि त्यो पिडिएफ म्याक्सिमम होइन 500 KB हुनु पऱ्यो, क्यारेक्टर सर्टिफिकेटको पिडिएफ नि 500 KB हुनु पऱ्यो, त्यही इको ब्यालेन्स चाहिँ 500 KB मात्र चाहिन्छ। र 500 KB यो कसरी बनाउने हो, त्यसको लागि नर्मली तपाईँले
पीडिएफ कम्प्रेसर गुगलमा गएर सर्च गर्नुहोला अनि त्यहाँनिर यो वेबसाइट आउँछ, त्यो वेबसाइट मार्फत तपाईँहरूले पिडिएफलाई कम्प्रेस गरेर कम एमबीसम्मको बनाउन सक्नुहुन्छ है। अब फेरि म यहाँनिर अब के गर्छु भने आफ्नो ट्रान्सक्रिप्ट अपलोड गरिरहेको छु र यसरी गरेर अब मैले 500 KB कमको यसमा आफ्नो ट्रान्सक्रिप्ट अपलोड गरिसकेको छु। त्यति गरेर यसमा अब क्यारेक्टर सर्टिफिकेट नै अपलोड गर्छु। त्यसको लागि के गर्छु भने यो क्यारेक्टर सर्टिफिकेटको जुन ब्राउजरको अप्सन आएको छ त्यसमा क्लिक गर्छु र आफ्नो फाइलमा जान्छु। फेरि यहाँनिरबाट अब आफ्नो तपाईँले क्यारेक्टर सर्टिफिकेटको पिडिएफ बनाएर कहाँनिर राख्नुभएको छ त्यसको नि सिलेक्ट गरेर यहाँबाट डाउन गर्नुहोला अनि तपाईँको क्यारेक्टर सर्टिफिकेट नि यसमा अपलोड हुनेछ। 500 KBसम्मको मात्रै यो अपलोड हुन्छ। यदि त्योभन्दा बढी केबीको फाइल अपलोड गर्नुभयो भने कलरनिर रातोमा लेखेर आउँछ है। त्यस्तै तपाईँ इको ब्यालेन्सबाट हुन्छ भने इको ब्यालेन्स नि यहाँनिर अपलोड गर्नुहोला र अपलोड गरिसकेपछि यहाँनिर यो जुन सेभको अप्सन छ नि यहाँनिर सेभ, यो सेभमा सबैजनाले क्लिक गर्नुहोला। म नि यो सेभको जुन अप्सन आएको छ सेभमा क्लिक गर्छु र सेभमा क्लिक गरिसकेपछि यसरी गरेर यहाँनिर तपाईँको कन्ट्री, बोर्ड नेम, लेभल, फ्याकल्टी साथै डिभिजनहरू, जिपिएहरू र डिस्क्रिप्सनमा जे भर्नुभयो त्यो सबै कुराहरू यहाँनिर तपाईँको हेराउनेछ। तपाईँले साथै तपाईँले पास आउट डेटहरू जे जे दिनुभयो त्यो र साथै यहाँनिर तपाईँले आफ्नो अपलोड गर्नुभएको डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा लेट मिस्टेक केही भरिसक्नु भएको छ भने त्यसको लागि नर्मली यहाँनिर एउटा पेन्सिलको जस्तो अप्सन छ नि यो त्यसमा क्लिक गरेर एडिट गरेर अहिलेसम्म चियाउन नि मिल्छ है। अब यो सबै कुराहरू तपाईँको ठिक छ आफ्नो अपलोड गर्नुभएको भने यहाँबाट अब के गर्छु भने यो जुन नेक्स्टको अप्सन आएको छ नि यो नेक्स्टमा हामी क्लिक गर्छौँ र नेक्स्टमा क्लिक गर्नुलाई र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर ट्रेनिङको लागि रहेको छ। यो ट्रेनिङमा नर्मली तपाईँले यदि 18 महिना अथवा 6 महिने अथवा 3 महिना कुनै किसिमको ट्रेनिङहरू लिनुभएको छ साथै कम्प्युटर ट्रेनिङहरू यस्तो कुनै किसिमको कम्प्युटरको बेसिक कोर्सहरू अथवा कम्प्युटरको 6 महिना यस्तो कुनै किसिमको कोर्सहरू गर्नुभएको छ भने त्यो डिटेलहरू पनि भर्न सक्नुहुन्छ। अथवा तपाईँले कुनै किसिमको ट्रेनिङहरू लिनुभएको छ भने त्यो ट्रेनिङहरूको डिटेल यहाँनिर भर्न सक्नुहुन्छ। यो ट्रेनिङको डिटेल अब कसरी भर्ने भने त्यसको लागि नर्मली यो एडको जुन अप्सन छ नि यो एडमा क्लिक गर्नुहोला र एडमा क्लिक गरिसकेपछि यहाँनिर इन्स्टिच्युट नेम तपाईँले कुन इन्स्टिच्युटबाट ट्रेनिङ लिनुभएको छ त्यो इन्स्टिच्युटको नाम र यहाँनिर ट्रेनिङ नेम तपाईँले कुन ट्रेनिङ लिनुभयो लेट कम्प्युटर बेसिक कोर्स गर्नुभएको छ भने कम्प्युटर बेसिक कोर्स अथवा कम्प्युटर अपरेटरको कोर्स गर्नुभएको छ कम्प्युटर अपरेटरको कोर्स दिन सक्नुहुन्छ। अब त्यसमा तपाईँले आफ्नो कति जिपी अप्टेन गर्नुभएको छ र कति कुन डिभिजनमा पर्छ र ट्रेनिङ फर्म यहाँनिर कहिलेदेखि कहिलेसम्म तपाईँको ट्रेनिङ त्यो दिनुहोला डेट यसबाट क्यालेन्डरबाट सेलेक्ट गर्नुपर्ने हुन्छ यसमा कहिलेसम्म र यसमा तपाईँले त्यहाँबाट सर्टिफिकेट पाउनुभयो भने ट्रेनिङको त्यो सर्टिफिकेट यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो जुन ब्राउजरको अप्सन आएको छ ब्राउजरमा क्लिक गरेर पिडिएफकै फर्मेटमा यो पनि जसरी एजुकेसनको डिटेलमा अपलोड गर्नुभयो त्यो त्यस्तै गरेर यो ब्राउजरकोमा क्लिक गरेर सेम त्यस्तै गरेर यसको नि डिटेल अपलोड गर्न सक्नुहुन्छ र अपलोड गर्नुलाई गरिसकेपछि यहाँनिर सेभको अप्सनमा क्लिक गर्नुहोला। म अहिले कुनै ट्रेनिङको लागि गरेको छैन त्यही भएर यहाँनिर ट्रेनिङमा केही भरेन। तपाईँले ट्रेनिङ लिनुभएको छ भने त्यो डिटेल आफ्नो भर्न सक्नुहुन्छ र भरिसकेपछि यहाँनिर सेभ गरिसकेपछि यो नेक्स्टमा क्लिक गर्नुहोला। हामी अहिले केही भरेनौँ त्यही भएर नेक्स्टमा गर्छौँ र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर प्रोफेसनल काउन्सिल रहेको छ। यो प्रोफेसनल काउन्सिल कसको लागि हुन्छ लाइसेन्स भएकाहरूको लागि जस्तै यो लाइसेन्स कसको लागि चाहियो भने सिटिभिटीबाट भएकाहरूको लागि टेक्निकलबाट जतिजना हुन्छ नि टेक्निकलको लागि लाइसेन्स चाहिन्छ नि चाहिन्छ अहिले है लाइसेन्स अहिले नेसेसिटी भएको छ। लाइसेन्स भएकाहरूले मात्रै फर्म भर्न मिल्छ है टेक्निकलबाट भएकाहरू। त्यसको लागि अब लाइसेन्सको डिटेल कसरी भर्ने भने त्यसको लागि यो एडको जुन अप्सन छ नि यो एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि तपाईँले होइन कस्तो जुन इन्स्टिच्युटले तपाईँले आफ्नो लाइसेन्स दिएको छ नि त्यो इन्स्टिच्युटको नाम तपाईँले नर्मली आफ्नो लाइसेन्समा हेर्न सक्नुहुन्छ है। र त्यसपछि यहाँनिर त्यो पर्मानेन्ट छ कि टेम्पोररी छ त्यो यसमा सिलेक्ट गर्नुहोला तपाईँको लाइसेन्स कस्तो छ। त्यसपछि यहाँनिर दर्ता नम्बर त्यसको दिनुहोला। त्यसमा आफ्नो लाइसेन्समा तपाईँले नर्मली दर्ता नम्बर हेर्न सक्नुहुन्छ त्यसमा दिएको हुन्छ है मैले हेरेछु। त्यसपछि त्यसको इस्यु डेट भन्नाले त्यसको जारी मिति कहिले रहेको छ त्यसको जारी मिति त्यहाँबाट हेरेर दिनुहोला। त्यसपछि यहाँनिर रिन्यु डेट दिएको छ भने त्यसमा आफ्नो रिन्यु डेट नि हेर्न सक्नुहुन्छ त्यो रिन्यु डेट नि दिनुहोला। त्यसपछि यसमा यदि भ्यालिडिटी डेट तपाईँको त्यसमा दिएको छ लाइसेन्समा भने ठिकै छ यसमा दिनुहोला यदि दिएको छैन भने नदिँदा नि हुन्छ। त्यसपछि यहाँनिर तपाईँको त्यसको जुन आफ्नो लाइसेन्स छ नि त्यसको फ्रन्ट साइडको फोटो खिचेर यसमा अपलोड गर्नुहोला त्यो फोटोकै फर्मेटमा अथवा पिडिएफमा नि अपलोड गर्दा अपलोड हुन्छ है। र अपलोड गर्नको लागि यो ब्राउजरमा क्लिक गरेर तपाईँले जसरी एजुकेसनको डिटेलमा अपलोड गर्नुभएको थियो त्यस्तै गरेर त्यसको अगाडिपट्टिको फोटो यसमा अपलोड गर्नुहोला र यसमा पछाडिपट्टिको फोटो गर्नुहोला यो ब्राउजरमा क्लिक गरेर। यो लाइसेन्सबाट आउनेहरूको लागि यो टेक्निकलबाट भएकाहरूको लागि मात्रै चाहिन्छ प्रोफेसनल काउन्सिल है। अनि प्रोफेसनल काउन्सिल यसमा लाइसेन्स आफ्नो अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि यहाँनिर नेक्स्टको जुन अप्सन आएको छ यो नेक्स्टमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर एक्सपिरियन्सको डिटेलहरू अब भर्न आएको छ। यो एक्सपिरियन्सको डिटेलमा के गर्नुहोला भने र यो प्रोफेसनल काउन्सिलमा जतिजनाले भर्दै हुन्छ नि यहाँनिर एड गरेर यो एड गरिसकेपछि यहाँनिर सेभमा पनि क्लिक गरिदिनु होला है।
अनि सेभमा क्लिक गरिसकेपछि जस्तै एजुकेसनको डिटेलमा तल निर आएर आएको थियो नि सबै डिटेलहरू, यसमा प्रोफेसनल काउन्सिलमा पनि सबै डिटेलहरू हेरेर आउनेछ है। अनि त्यसपछि हामी नेक्स्टमा क्लिक गर्छौँ र नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर एक्सपिरियन्सको लागि रहेको छ। यदि तपाईँ एक्सपिरियन्स चाहिने पदको लागि फर्म भर्दै हुन्छ भने त्यसको लागि अब एक्सपिरियन्सको डिटेलहरू यसमा भर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्छु भने तपाईँले एक्सपिरियन्स फर्म नर्मली यहाँनिर डाउनलोड द एक्सपिरियन्स फर्म रहेको छ, यहाँबाट तपाईँले एक्सपिरियन्स फर्म नि डाउनलोड गर्न सक्नुहुन्छ र त्यसमा सबै डिटेलहरू भर्न सक्नुहुन्छ। अनि त्यसको साथसाथै अब के गर्नुपर्ने हुन्छ भने यो जुन एडको अप्सन छ नि, एडमा क्लिक गर्छु हामी। एडमा क्लिक गरिसकेपछि एक्सपिरियन्स तपाईँ टाइप, अब तपाईँसँग कस्तो किसिमको एक्सपिरियन्स रहेको छ, यदि बडुवाको लागि गर्दै हुन्छ तापनि अथवा यदि एक्सपिरियन्स चाहे पाए चाहिने पदको लागि गर्दै हुन्छ तापनि, त्यसको लागि के गर्नु होला भने अब तपाईँसँग एक्सपिरियन्स गभर्मेन्ट अफिसबाट छ भने गभर्मेन्ट, यदि नन गभर्मेन्ट अफिसबाट छ भने नन गभर्मेन्ट अफिस सेलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर इन्स्टिच्युट नेम, त्यो अफिसको नाम के रहेको छ अथवा इन्स्टिच्युटको त्यो दिनुहोला। त्यसपछि त्यसको एड्रेस कुन ठाउँमा रहेको छ त्यो दिनुहोला, र त्यसमा तपाईँले कुन पोस्टमा काम गर्नुभयो त्यो पोस्टको नाम यसमा, र यसमा सर्भिस तपाईँले यहाँबाट आफैले सेलेक्ट गर्न सक्नुहुन्छ अप्सन दिएको छ कि कुन सर्भिसमा गर्नुभयो भनेर। त्यसपछि त्यहाँनिरबाट सेलेक्ट गर्नुहुन्छ भने यहाँनिर ग्रुप नि तपाईँको हेराउनेछ कुन ग्रुपमा, र त्यसको सब ग्रुप कुन रहेको छ, साथै कति क्लासमा गर्नुभयो, र त्यसको रिमार्क्स यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। साथै इम्प्लोय फर्म टु इम्प्लोयमेन्ट, कहिलेदेखि कहिलेसम्म त्यहाँ काम गर्नुभयो त्यो यसबाट डेट सेलेक्ट गर्नुहोला, यसमा कहिलेदेखि सुरुवात गर्नुभयो र कहिलेसम्म काम गर्नुभयो त्यो। विक्रम सम्बन्धमा दिन चाहनुहुन्छ भने विक्रम सम्बन्धमा, एडीमा दिन चाहनुहुन्छ भने एडीमा सेलेक्ट गरेर गर्न सक्नुहुन्छ। त्यसपछि इम्प्लोय स्टेटस तपाईँको कस्तो थियो र इम्प्लोय टाइप कस्तो थियो त्यो सेलेक्ट गर्नुहोला, र त्यसपछि या त्यहाँबाट भएको जुन एक्सपिरियन्स डकुमेन्ट छ नि त्यो एक्सपिरियन्स डकुमेन्ट यसमा ब्राउजरमा क्लिक गरेर अपलोड गर्नुहोला, र अपलोड गरिसकेपछि यहाँनिर जुन सेभको अप्सन रहेको छ यो सेभमा क्लिक गर्नुहोला। हामी अहिले एक्सपिरियन्स चाहिने पदको लागि अप्लाई गरिरहेको छैनौँ, त्यही भएर के गर भने क्यान्सल गरेर, यदि तपाईँले त्यहाँबाट एक्सपिरियन्स चाहिने पदको लागि त्यो डिटेलहरू भरेर सेभ गर्नुभयो भने यहाँनिर तपाईँले गभर्मेन्ट एक्सपिरियन्समा क्लिक गर त्यहाँबाट टिक गरेर सेभ गर्नुभयो त्यो भने गभर्मेन्टमा हेराउनेछ, त्यति नन गभर्मेन्टमा गर्नुभयो भने नन गभर्मेन्टमा हेराउनेछ। मैले अहिलेको लागि कुनैमा पनि गरेको छैन, एक्सपिरियन्स नचाहिनुको पदको लागि अप्लाई गर्दैछु, त्यही भएर मेरोमा नो डाटा एभाइलेबल आइरहेको छ। अब यहाँबाट हामी के गर्छौँ भने नर्मली यो नेक्स्टको जुन अप्सन आएको छ यो नेक्स्टमा क्लिक गर्छौँ, र नेक्स्टमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको डकुमेन्टहरू अपलोड गर्नु भनेको छ। यसमा तपाईँले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ स्क्यान गरिएको, र यसमा तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। के गर्नु होला भने एउटा सादा पेपरमा सिग्नेचर गर्नु होला, त्यसको फोटो खिचेर राख्नु होला, र त्यो यसमा अपलोड गर्नु होला। यो कसरी अपलोड गर्ने म हेराउँदैछु। त्यस्तै तलनिर यहाँनिर तपाईँले आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो र पछाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यस यहाँनिर अगाडिपट्टिको र यहाँनिर पछाडिपट्टिको त्यो फोटोकै फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ दुवै साइडको। अब यो कसरी अपलोड गर्ने भने त्यसको लागि नर्मली तपाईँले यसमा आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। यो फोटो कसरी आफ्नो फोटो अपलोड गर्नको लागि नर्मली यहाँनिर स्क्यान फोटोग्राफ रहेको छ, यसमा तपाईँले अपलोडको जुन अप्सन छ नि यो अपलोडमा क्लिक गर्नु होला, र यो अपलोडमा क्लिक गर्नु होला, र म नि यो अपलोडमा क्लिक गर्दैछु। र अपलोडमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको फेरि फाइलहरू ओपन हुनेछ। अब यहाँबाट तपाईँले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ त्यो फोटो यहाँबाट के गर्नु होला, आफ्नो फोटो सेलेक्ट गर्नु होला। मैले यहाँनिरबाट यतिकै एउटा फोटो सेलेक्ट गरिदिएको छु, त्यो फोटो यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो फोटो यहाँ आइसकेको छ। एकछिनपछि यो फोटो तपाईँलाई क्लियर हेरेर आउनेछ है। त्यसपछि यहाँनिर तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नको लागि नि यो अपलोडको जुन अप्सन आएको छ अपलोडमा क्लिक गर्नुलाई, यहाँबाट फाइलमा जानुहोला। फाइलमा गइसकेपछि यहाँनिर तपाईँले आफ्नो नर्मली आफ्नो मोबाइलमा कहाँनिर राख्नु भएको छ त्यो सिग्नेचरको फोटो नि यहाँनिर के गर्नु होला भने अपलोड गर्नुहोला। त यहाँनिर तपाईँले आफ्नो दुइटै सिग्नेचर अनि फोटो अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि यो एकछिनपछि हेराउनेछ है, जस्तै फोटो हेराइसकेको छ त्यति गरेर यहाँनिर सिग्नेचर पनि हेराउनेछ, अहिले ब्लरमा आइरहेको छ। अब यहाँबाट तपाईँले आफ्नो नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ, त्यो पिडिएफमा नै गर्दा हुन्छ, जेपिजी फोटो फर्मेटमा नै गर्दा अपलोड हुन्छ। र यहाँनिर फ्रन्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ नागरिकताको आफ्नो, त्यसको लागि के गर्नु होला अपलोड यहाँनिर अथवा रिप्लेसको अप्सन आएको छ यसमा क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो सिलेक्ट गर्नुहोला। तपाईँले आफ्नो नागरिकताको के गर्नु होला भने अगाडिपट्टिको फोटो सेलेक्ट गर्नु होला। म यतिकै यहाँबाट अहिलेको लागि एउटा फोटो सेलेक्ट गरिदिएँ है, अनि डन गर्छु। अनि यहाँनिर जब तपाईँले सेलेक्ट गर्नुहुन्छ नि, अनि त्यो जुन फोटो सेलेक्ट गर्नुभयो नागरिकताको त्यसको फाइलको नाम यहाँनिर आउनेछ। त्यति गरेर यहाँनिर अपलोड अथवा रिप्लेस गराएको छ, अब ब्याक साइडको नीचे त्यस्तै गरेर सेम गरेर यहाँनिरबाट अब आफ्नो नागरिकताको के गर्नु होला, ब्याक साइडको फोटो खिचेर राख्नु होला र त्यसको फोटो नि अपलोड गर्नु होला। र यी सबै डिटेलहरू आफ्नो अपलोड गर्नु होला, र यहाँनिर सिग्नेचर फोटो नागरिकताको अगाडिपट्टिको पछाडिपट्टिको सबै डिटेलहरू भर्नु होला। र भरिसकेपछि यहाँनिर अब के गर्नु होला भने यो जुन नेक्स्टको अप्सन आएको छ यहाँनिर तलनिर यो नेक्स्टमा क्लिक गर्छौँ हामी। र नेक्स्टमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको सबै डिटेलहरू हेराउँछ यहाँनिर, यसरी गरेर प्रदेश प्रभियन्स पब्लिक सर्भिस कमिसन गणकी प्रभियन्स अथवा प्रदेश लोकसभा यो गणकी प्रदेश हेराउनेछ नेपालीबाट गरिदिन्छ भने। र यी सबै डिटेलहरू तपाईँको यहाँनिर फोटो सिग्नेचर र आफ्नो जे जे डिटेलहरू अहिलेसम्म भर्नुभयो
त्यो सबै डिटेलहरू हेराएको छ र यो यति त अब के भयो भने तपाईँको प्रोफाइल सेटअप भयो। अब तपाईँले यहाँबाट आफ्नो प्रोफाइल सेटअप गरिसकेपछि फर्म कसरी अप्लाई गर्ने भने त्यसको लागि यहाँनिर तिनवटा लाइन रहेको छ, यो तिनवटा लाइनमा क्लिक गर्नुहोला। तिनवटा लाइनमा क्लिक गरिसकेपछि यहाँनिर जुन भ्याकेन्सीको अप्सन रहेको छ यहाँनिर भ्याकेन्सीको अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँहरूले नेपालीबाट गरिदिनुहुन्छ भने यहाँनिर रिक्त पदको अप्सन रहेको होला, यो रिक्त पदमा क्लिक गर्नुहोला। त भ्याकेन्सी इङ्ग्लिसमा गरिदिनुहुन्छ भने भ्याकेन्सीको अप्सन रहेको छ, भ्याकेन्सीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर जति पनि भ्याकेन्सीहरू अहिले विज्ञापन भएको छ त्यो सबै विज्ञापनहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईँ जुन पोस्टको लागि अप्लाई गर्न चाहनुहुन्छ जुन अब विज्ञापन नम्बरको लागि त्यो विज्ञापन नम्बर यहाँनिर रहेको छ भने यहाँनिर जस्तै यहाँनिर यो सोइङमा जस्तै यहाँ 10 लेखेको छ, यो 10मा के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर 30 अथवा 40 अथवा 50 मध्ये कुनै एउटा सेलेक्ट गरिदिनु होला, जसले गर्दा जति पनि विज्ञापनहरू भएको हुन्छ त्यो अरू विज्ञापनहरू पनि यहाँनिर के हुनेछ भने हेराउनेछ। र अहिले जति पनि विज्ञापनहरू भएको छ त्यो सबै विज्ञापनहरू नर्मली अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले भएको जति विज्ञापन नम्बरको लागि जुन पदको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो आफ्नो विज्ञापन नम्बर हेर्नु होला, र त्यो विज्ञापन नम्बर यहाँनिर दिएको छ सबै विज्ञापनहरू जति पनि विज्ञापन भएको छ त्यो सबै भ्याकेन्सीको विज्ञापन नम्बर यहाँनिर दिएको छ। यहाँबाट के गर्नु होला, जुन विज्ञापनको लागि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ त्यसको सामने यतानिर के गर्नु होला, स्क्रोल गर्नु होला। प्रदेशको लागि गरिदिनुहुन्छ भने प्रदेश, स्थानीय तहको लागि गरिदिनुहुन्छ भने स्थानीय तह त्यो सेलेक्ट गर्नु होला, यतानिर स्क्रोल गर्नु होला। अब जुनमा तपाईँले यहाँबाट फर्म भर्न चाहनुहुन्छ 5 तह 7 तह 8 तह अथवा 9 तह अथवा 14 तह जुनको लागि गर्न चाहनुहुन्छ त्यसको विज्ञापन नम्बरको सामने सामने आएर यतानिर भ्यू डिटेल्स भ्यू अल डिटेल्सको अप्सन छ नि, यो भ्यू अल डिटेल्समा क्लिक गर्नुलाई। इङ्ग्लिसमा गरिदिनुहुन्छ भने भ्यू अल डिटेल्सको अप्सन हेर्छ, यदि नेपालीमा गरिदिनुहुन्छ भने विस्तृत विवरण हेर्नुहोस्को अप्सन यहाँनिर हेराउनु छ है, यो विस्तृत विवरण हेर्नुहोस् अथवा भ्यू अल डिटेल्समा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुनेछ, जसमा यहाँनिर के रहेको छ भने तपाईँ 7 तहको लागि यो मैले एउटा ओपन गरेछु भने 7 तहको हेरेको छ। अब तपाईँ जुन तहको लागि गरिदिनुहुन्छ नि त्यो तहको यहाँबाट आफ्नो विज्ञापन नम्बर हेर्नु होला, विज्ञापन नम्बर हेरिसकेपछि यहाँनिर स्क्रल गर्नुहोला। 5 तह 14 तह जति पनि विज्ञापनहरू भएको छ त्यो सबै विज्ञापनहरू यहीँनिर हेराउनु छ है। र तपाईँले अब जुन आफ्नो विज्ञापन हेर्न चाहनुहुन्छ जुन तहको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यसको सामने सामनेको विज्ञापनको यतानिर विस्तृत विवरण हेर्नुहोस् अथवा भ्यू डिटेल्सको अप्सन रहेको छ नि त्यो भ्यू डिटेल्समा के गर्नुहोला भने क्लिक गर्नुहोला। र मैले के गरेँ भने भ्यू डिटेल्समा क्लिक गरेँ, र भ्यू डिटेल्समा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले यहाँनिर नर्मली यतानिर क्लिक गर्नुहुन्छ भने खुलामा कतिवटा रहेको छ, महिलामा आदिवासी जनजाति कुन कोटामा कतिवटा विज्ञापन रहेको छ त्यो हेर्नुहोला। त्यसको लागि यतानिर स्क्रल गर्नुहोला, खुलामा खुलाको सामने सामनेवाला अप्सन जुन रहेको छ त्यसमा सबैजनाले सेलेक्ट गर्नुहोला। त्यसपछि अब तपाईँले जुन जुन आफ्नो कोटाहरूमा फर्म भर्न चाहनुहुन्छ नि त्यो कोटाको पनि यतानिर हेर्नुहोला कि कुन कोटामा रहेको छ, र त्यो कोटाको सामनेवाला कोटामा के गर्नुहोला भने फेरि क्लिक गर्नुहोला। र महिलाबाट भएकाहरूले नर्मली महिलामा सिधै सेलेक्ट गर्न पाउँछ, त्यसको लागि कुनै डकुमेन्ट अपलोड गर्नु पर्दैन। र जुन जुन कोटामा तपाईँले फर्म भर्नुपर्ने छ त्यो कोटाहरू सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँ तलनिर स्क्रोल गर्नुहोला। त्यसपछि यहाँनिर के रहेको छ भने यस आई ह्याभ मिनिमम क्वालिफिकेसन, यदि तपाईँ लेट 5 तहको लागि भर्दै हुन्छ र तपाईँले 5 तहसम्मको योग्यता मात्रै अपलोड गर्नुभएको छ भने जस्तै प्लस टू मात्र अपलोड गर्नुभएको छ भने यस आई ह्याभ मिनिमम क्वालिफिकेसन क्लिक गर्नुहोला। यदि तपाईँले ब्याचलर लेभलको डकुमेन्टहरू अपलोड गर्नुभएको छ यसमा एजुकेसनको डिटेलमा र 5 तहको लागि अप्लाई गरिदिनुहुन्छ भने आई ह्याभ मोर देन मिनिमम क्वालिफिकेसन क्लिक गर्नुहोला। यदि तपाईँ जुन तहको लागि फर्म भरिदिनुहुन्छ त्योभन्दा बढीको आफ्नो योग्यताको डकुमेन्टहरू अपलोड गर्नुभएको छ भने आई ह्याभ मोर देन मिनिमम क्वालिफिकेसन सेलेक्ट गर्नुहोला। यदि तपाईँ जुन तहको लागि फर्म भरिदिनुहुन्छ र त्यति योग्यताको डकुमेन्टहरू मात्र अपलोड गर्नुभएको छ भने यस आई ह्याभ मिनिमम क्वालिफिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर वाट इज द फ्याकल्टी अफ यर मिनिमम क्वालिफिकेसन रहेको छ, यहाँनिर अब आफ्नो फ्याकल्टी सेलेक्ट गर्नुहोला, कुन फ्याकल्टीबाट हुन्छ त्यो फ्याकल्टी सेलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँनिर आफ्नो फ्याकल्टी सेलेक्ट गर्नुहोला, सबैजनाले जुन फ्याकल्टीबाट हुन्छ आफ्नो आफ्नो फ्याकल्टी यहाँनिरबाट सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर मेजर सब्जेक्ट टु मिनिमम क्वालिफिकेसन तपाईँको मेजर सब्जेक्ट दिनुहोला, र यहाँबाट इक्जाम सेन्टरमा सबैको एउटै इक्जाम सेन्टर हुनेछ एकछिन है, र यहाँनिर इक्जाम सेन्टरमा के गर्नुहोला सबैजनाको इक्जाम सेन्टर त्यहीँ हुनेछ पोखरामै, त्यो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर आई एक्सेप्ट द टर्म्स एन्ड कन्डिसन अफ पिपिएससी रहेको छ, यसमा टिक गर्नुहोला। र यसमा टिक गरिसकेपछि अब यहाँनिर के गर्नुहोला भने आफ्नो यी सबै डिटेलहरू भर्नुहोला। भरिसकेपछि यहाँनिर अप्लाईको जुन अप्सन आएको छ नि यो अप्लाईमा क्लिक गर्नुहोला। र अप्लाईमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको एडभर्टिजमेन्ट नम्बर, युजर नेम, बाँकी डिटेलहरू हेरेर हुन्छ। र तपाईँको यो जुन इक्जाम फी रहेको छ नि यो इक्जाम फी तपाईँको होइन, जतिवटा कोटा सेलेक्ट गर्नुहुन्छ त्यो कोटा अनुसार यो त सबै भर्दै जान्छ नि, जतिवटा कोटा सब गर्नुभयो त्यो अनुसार। र यहाँबाट एस कन्फर्मको जुन अप्सन रहेको छ अब एस कन्फर्ममा क्लिक गर्नुहोला। र एस कन्फर्ममा क्लिक गरिसकेपछि यसरी गरेर यु हेभ सक्सेसफुली अप्लाई फर द एडभर्टिजमेन्ट नम्बर यति दिएर रहेको छ। अब यहाँबाट तपाईँले नर्मली के गर्नुलाई यो जुन पे अप्लाइड एडभर्टिजमेन्ट नम्बर लेखेको छ नि यो पे अप्लाइड एडभर्टिजमेन्ट नम्बरमा क्लिक गर्नुहोला।
अब यसको हामीले के गर्नुपर्ने हुन्छ भने फर्म चार्ज फर्म दस्तुर तिर्नुपर्ने हुन्छ, परीक्षा दस्तुर तिर्नुपर्ने हुन्छ। जस्तै यसको परीक्षा दस्तुर हाम्रो 900 पुगेछ, मैले कोटामा गरेँ त्यो त्यहीँ भएर तपाईँले ओपनमा अथवा जो सबै सेवा समूह अनुसार यो जुन फर्म चार्ज छ नि यो परीक्षा दस्तुर यो फरक फरक हुने गर्छ। त्यसको लागि अब के गर्छु भने यसको परीक्षा दस्तुर अनलाइनबाट यी सेवा खल्तीबाट कसरी तिर्ने त्यसको अथवा तपाईँले ब्याङ्कबाट कसरी तिर्ने त्यो अभ्याएर आउँछु। त्यसको लागि के गर्नु होला नर्मली यो पे जुन छ नि पेको अप्सनमा क्लिक गर्नु होला र पेमा क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुन्छ। यदि तपाईँले अनलाइनबाट पेमेन्ट गर्न चाहनुहुन्छ यी सेवा खल्तीबाट आफैले अथवा मोबाइल ब्याङ्कबाट भने कसरी गर्ने त्यो पनि हेराउँछु। साथै यदि ब्याङ्कबाट भाउचर जेनेरेट गरेर पेमेन्ट गर्न चाहनुहुन्छ यसको परीक्षा दस्तुर भने कसरी गर्ने त्यो पनि हेराउँछु। त्यसको लागि के गर्नु होला भने यहाँनिर ब्याङ्कको अप्सनबाट तपाईँले कुनै एउटा ब्याङ्कको नाम सेलेक्ट गर्नु होला। कुनै ब्याङ्कको नाम सेलेक्ट गर्दा कुनै फरक पर्दैन, मैले राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यहाँनिर अफलाइन पेमेन्टको जुन अप्सन छ नि यो अफलाइन पेमेन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर नेक्स्टको जुन अप्सन आएको छ नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर क्लिक हेयरको जुन अप्सन छ नि यो क्लिक हेयरमा क्लिक गर्नु होला। यो क्लिक हेयरमा क्लिक गर्नु होला र क्लिक हेयरमा क्लिक गरिसकेपछि तपाईँको डिभाइसमा के हुनेछ भने यसको भाउचर डाउनलोड हुनेछ। जस्तै मेरोमा डाउनलोड भइसकेछ, तपाईँले नर्मली धेरैजनाले के कमेन्ट गर्नुहुन्छ भने डाउनलोड नै भएको छैन भनेर, तपाईँले आफ्नो डिभाइसमा गएर राम्रोसँग हेर्नु होला है यो भाउचर डाउनलोड भएको हुन्छ सबैको डिभाइसमा। जस्तै मैले यहाँनिरबाट अब डाउनलोड गरेर हेरेँ, मेरो यहाँनिर डाउनलोड भइसकेछ र डाउनलोड भएको भाउचर यस्तो गरेर तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो। यसरी गरेर तपाईँले आफ्नो नाम डिटेलहरू साथै आफ्नो जे जे भर्नुभएको थियो त्यो सबै कुराहरूको यहाँनिर हेराएको छ तपाईँको। अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ भने तपाईँले यो यदि तपाईँले ब्याङ्कबाट यसको भुक्तानी गर्न चाहनुहुन्छ भने त्यसको लागि यो जुन भाउचर छ नि यो भाउचरलाई नर्मली तपाईँले कम्प्युटर पसलमा गएर प्रिन्ट आउट गराउनु होला र प्रिन्ट आउट गराइसकेपछि यसलाई राष्ट्रिय जुन ब्याङ्कबाट राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गर्नुभयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा नेपाल ब्याङ्क लिमिटेड सेलेक्ट गर्नुभएको छ भने नेपाल ब्याङ्क लिमिटेडमा यो भाउचर दिनुभयो भने त्यहाँबाट तपाईँले यसको पैसा बुझ्ने गरिन्छ है। यदि तपाईँले आफैले यी सेवा खल्तीबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नु होला यसको जुन कारोबार सङ्केत नम्बर आएको छ नि यहाँनिर यो कारोबार सङ्केत नम्बरलाई सबैजनालाई कपी गर्नु होला। म नि यहाँबाट के गर्छु भने यो जुन कारोबार सङ्केत नम्बर आएको छ यो कारोबार सङ्केत नम्बरलाई कपी गर्छु। अब तपाईँले आफैले यी सेवा खल्ती मोबाइल ब्याङ्कबाट गर्न चाहनुहुन्छ भने कसरी गर्ने त्यो हेराउँदैछु। त्यसको यी सेवाबाट पेमेन्ट गर्नको लागि आफ्नो मोबाइलमा भएको यी सेवालाई ओपन गर्नु होला र त्यसमा गभर्मेन्ट जिओबिटी पेमेन्टको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि यहाँनिर केन्द्र प्रदेश लोकसेवा आयोग लेखेको हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुन्छ केन्द्र प्रदेश लोकसेवामा जसमा यहाँनिर इपिबी नम्बर र अमाउन्ट लेख्न भनेको हुन्छ। अब यसमा के गर्नु होला भने तपाईँले इपिबी नम्बरमा त्यहाँबाट जुन कारोबार सङ्केत नम्बर कपी गर्नुभयो त्यो कारोबार सङ्केत नम्बरलाई पेस्ट गर्नु होला र पेस्ट गरिसकेपछि त्यहाँनिर अमाउन्टमा तपाईँको जति परीक्षा दस्तुर त्यसमा हेराएको छ त्यति परीक्षा दस्तुर लेख्नु होला र लेखिसकेपछि यहाँनिर पोस्टको जुन अप्सन छ नि यो पोस्टमा क्लिक गर्नु होला र पोस्टमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यसरी गरेर हेराउनेछ जसमा यहाँनिर तपाईँको नाम पब्लिक सर्भिस कमिसन तपाईँको इपिबी नम्बरहरू अरू अरू डिटेलहरू सबै कुराहरू हेराउनेछ। तर यहाँबाट हामीले तलनिर स्क्रोल गर्नु होला यो सबै डिटेलहरू हेरेर हेरिसकेपछि यहाँनिर यो तलनिर कन्फर्मको जुन अप्सन छ नि कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर के भन्छ भने तपाईँले आफ्नो ई सेवाको चार अङ्कको जुन कन्फर्म पिन हुन्छ त्यो कन्फर्म पिन दिनु होला र दिइसकेपछि यहाँनिर तपाईँको पेमेन्ट सक्सेस हुनेछ। मेरोमा अहिले मेरोमा त्यति ब्यालेन्स नभएकोले गर्दा मेरोमा इन्सफिसियन्ट ब्यालेन्स अहिले हेराएको छ। त्यस्तै खल्तीबाट पेमेन्ट गर्नको लागि खल्ती एप्सलाई ओपन गर्नु होला। खल्ती एप्सलाई ओपन गरिसकेपछि त्यसमा गभर्मेन्ट सर्भिसेसको अप्सन हेर्न सक्नुहुन्छ र त्यसमा भएको गभर्मेन्ट जुन सर्भिसेस छ त्यसमा क्लिक गर्नु होला र गभर्मेन्ट सर्भिसेसमा क्लिक गरिसकेपछि गभर्मेन्ट पेमेन्ट्समा क्लिक गर्नु होला र जिओबी पेमेन्टमा क्लिक गरिसकेपछि यहाँनिर लोकसेवाको अप्सन हेर्न सक्नुहुन्छ। यो लोकसेवा जुन लेखेको छ नि लोकसेवामा क्लिक गर्नु होला र लोकसेवाको अप्सनमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर यसरी गरेर इपिबी नम्बर र अमाउन्ट लेख्न बनाएको छ। यी सेवामा जसरी यहाँनिर इपिबी नम्बरमा कारोबार सङ्केत नम्बर लेख्नुभयो त्यो दिनुहोला र अमाउन्टमा नि तपाईँको जति आएको छ परीक्षा जस्तो त्यो दिनुहोला। यी सेवाबाट खल्ती कुनै एउटाबाट पेमेन्ट गर्दा हुन्छ, यो होइन कि दुबईको प्रोसेस गरिराख्नुपर्छ। तपाईँले कुनै एउटाबाट परीक्षा चार्ज पे गर्दा हुन्छ। यहाँबाट गेट डिटेलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको नाम आफै लिएर आउनेछ, यहाँनिर पब्लिक सर्भिस कमिसन लिएर आउनेछ। अब यसपछि के गर्नु होला यो नेक्स्टको जुन अप्सन छ नि नेक्स्टमा क्लिक गर्छु र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको खल्तीको आफ्नो कन्फर्म पिन जुन छ त्यो दिनुहोला। मेरो यहाँनिर इन्सफिसियन्ट ब्यालेन्स आइदिएको छ किनभने मेरोमा त्यति ब्यालेन्स नभएकोले गर्दा त्यस्तो हेराएको छ। तपाईँले आफ्नो पिन दिइसकेपछि पेमेन्ट तपाईँको सक्सेस हुनेछ र यतिसम्म पेमेन्ट गरिसकेपछि तपाईँले आफ्नो फर्म सक्सेसफुली अप्लाई गरिसक्नुभयो। हस आजको यस भिडियोमा यति गइरहेको छ। यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि।